Hello, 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 hello. Hello. सबैजनालाई welcome to the live show. Hello. Hello, hello, hello. कस्तो हुँदैछ तपाईहरुको मदर्स डे अनि बेसिकली ह्यापी मदर्स डे तपाईहरु सबैजनालाई एन्ड एकैछिन है म यहाँ चेक गर्दैछु कि सो हामीसँग अर्को एकजना पनि हुनुहुन्छ आज सो नन अदर देन Thank you so much, Rosni Bandari. I have asked you for autograph, but you didn't give it. Definitely, I was saying. Walaikum assalam. I hope you guys are doing like Dami Gorma, hai na? Yo, bro. Yo, bro. अनि लकडाउन कस्तो चल्दैछ अब चाहिँ खुलोस् भन्ने भइरहेको छ अब चाहिँ बस्नु मन छैन घरभित्र अनेस्टली hello hello beautiful I'm adding like someone है तपाईहरुको चाहिँ like तपाईहरुलाई सरप्राइज चाहिँ yes surprise is Hello, Guru. what nice Thank you. Happy Mother's Day. ह्यापी मदर्स डे के हुँदैछ भने त तिम्रो के अरे बेसिकली अब लकडाउन चाहिँ कस्तो भइरहेछ लकडाउन चाहिँ अब सबै जस्तरी म पनि घरमा एकदम सुरक्षित बसिरहेको छु अब गीतहरू सुन्ने फिल्महरू हेर्ने यसो केही कोर्न सकिन्छ भन्ने कोर्ने प्रयास गर्ने हजुर सकुस जस्तो लाग्दैछ लकडाउन हाउ चाहिँ आर यु भन्दैछ आई एम भेरी गुड है सबजनालाई हेलो लट्स अफ लभ ह्यापी मदर्स डे तपाईहरु सबैजनालाई होप लाइक तपाईहरुले घरमा चाहिँ दामीसँग मनाइरहनु भएको छ अनि महेशलाई एकदम धेरै धेरै बधाई छ तपाईको गीत 4 करोड पुगेको छ हाम्रो हामी सबैलाई बधाई छ हैन अब माया बिरानी चाहिँ एकदम धेरै नै राम्रो भयो हामीले अब जुन किसिमले मेहनत गरेको थियौं जुन अपेक्षा गरेको थियौं त्यो भन्दा नि राम्रो भयो अनि तपाईलाई पनि धेरै धेरै बधाई छ थ्यांक यू सो मच हैन अब माया बिरानी चाहिँ आज जे जस्तो भएको छ त्यसमा चाहिँ एकदमै तपाईको चाहिँ ठुलो हात छ भन्ने कुरा चाहिँ सर्वविदितै छ हैन त्यो भएको हुनाले भइराछ कि महेश राइट नाउ हैन म हाँस्दाखेरि मेरो दाँतमा पिनट बटर कतै देखिन्छ कि भन्नु भएको छ आई वाज ए मेरो चाहिँ मजाले ब्रेसेसै देखिन्छ त्यही भएर म चाहिँ खासै त्यस्तो कन्सियस हाई दा लकडाउन खुल्छ होला नि अब त कहिले खुल्छ जस्तो लाग्दैछ तिमीलाई भन लकडाउन अब हतार गर्ने चीज पनि होइन हैन किनभने अब हाम्रै सुरक्षाको लागि हो अब यसको भाइरसको चाहिँ अब अहिलेको सबैभन्दा ठुलो औषधि भनेकै सोसियल डिस्टेन्स नै हो त्यो भएको हुनाले चाहिँ लकडाउन तत्कालै खुल्नुहुन्छ जस्तो चाहिँ लाग्दैन मलाई अब तर अब मेरो विचारमा चाहिँ एकदम मेरो व्यक्तिगत राय चाहिँ अब जस्तो सरकारले चाहिँ कुन ठाउँमा बढी संक्रमणको जोखिम छ हैन अलिक कम जोखिम भएको ठाउँमा चाहिँ सतर्कता अपनाएर अलिकति केही मान्छेको एक्टिभिटिज बढाउन सक्छ कि त्यो सकिन्छ भने चाहिँ त्यस्तो ठाउँहरुमा चाहिँ त्यो ग्रेड छुट्याएर गर्न सकियो नत्र भने चाहिँ लकडाउन चाहिँ आवश्यकता नै हो जस्तो लाग्छ अहिलेको सिक्किमबाट लट्स अफ लभ भनिरहनु भएको छ सही कुरा हो हैन सो अतिकै रिप्लाई पनि छैन ह्यापी मदर्स डे महेशको मुखार बिन्दुबाट नि दुई तीनवटा केही शब्दहरू अब जाओस् न त मदर्स डे को दिन अनि सबैजना हामीलाई हेरिरहनु भएको सबैजना मायालु मान्छेहरूको लागि केही सानो कुरा अब सबैको लागि अब आमा भनेको एकदमै महान हुनुहुन्छ हैन अब आमालाई व्याख्या गरिराख्नु पर्छ जस्तो नै लाग्दैन मलाई आमा शब्द आफैमा नै काफी छ अनि त्यही अनुसार अब
मेरो आमा पनि सबैको आमा जस्तै मलाई उत्तिकै प्यारो लाग्छ। अब आज मैले पनि अब आमालाई एक किसिमले श्रद्धा व्यक्त गरे। अब सधैँ नै साथमा भइराखेको छु, खुसीको कुरा। अनि त्यही हो, सबैको आमाप्रति चाहिँ विशेष नमन छ मेरो तर्फबाट होइन। एकदम म कस्तो नर्भस भइरहेको छु नि। लाइक अनेस्टली होइन, सबैजना जसले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ होइन, so Mahesh was like putting like त्यो इन्स्टाग्राममा क्वेसन एन्सर like should I come to the live or blah blah blah, कि लाइभ आउने हो भनिरहेको थियो होइन। सो फाइनली मैले चाहिँ दिउँसोदेखि नै बिहानै फोनमा कुरा हुँदाखेरि चाहिँ आज चाहिँ ल म जसरी नै लिएर आउँछु तिमीलाई भनेर चाहिँ मैले लिएर आएको गाइस होइन। ह्याप्पी मदर्स डे सबैजनाले लेखिरहनु भएको छ होइन। अनि तपाईँहरू सबैजना, अघि एकजनाले हेयर स्टाइलको बारेमा यो लकडाउनको प्रभाव हो होइन। ल अरू केही भन्नु छ महेशलाई, रमाइलो कुराहरू? होइन, मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ होइन। खासमा म यसरी लाइभ आएको पनि पहिलोचोटि हो होइन। अनि रमाइलो एकदम, बिकज अफ मी ब्रो, यो ब्रो दामी फिल भइरहेछ होइन। अब त्यही हो, अब माया बिरानीमा चाहिँ अब तपाईँले जुन किसिमको धोकाधाडी गर्नु भएको छ मलाई होइन, अब हाम्रो आउने गीतमा चाहिँ त्यो नहोस्। गीतमा होस् भालै भएन, तर रियल लाइफमा चाहिँ त्यो धोकाधाडी नहोस् न होइन। अब सोधौँ न बरु होइन, जिम्बलवाको छोरी चाहिँ हामी दुईजनामा कसले पाउनुपर्छ होला हौ? त्यही त, ल तपाईँहरू कमेन्ट गर्नु त। अर्को गीत आउने प्लानमा छौँ हामी होइन। अनि कसले पाउँछ होला यसपालि जिम्बलवाको छोरी चाहिँ होइन। तर अति राम्रो देखिया छ हेयर स्टाइल रे होइन। सो यो मेरो यो क्वारेन्टिनको यो उपलब्धि हो होइन। खासमा कपाल काट्न नपाएको हो होइन। कपाल काट्न नपाएको हो। अनि के गर्ने भनेर चाहिँ एकदम सिम्पल छ होइन। सब केटाहरूलाई यदि दिक्क लागिरहेको छ अनि कपाल कर्ल बनाउनु मन छ भने चाहिँ जस्ट लाइक डल्लो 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 बनाउने, अनि रबरले बाँध्ने, अनि 1 घन्टापछि खोल्ने, अनि यस्तो हुन्छ। तर दामी आइडिया हो नि यो, यस्तो स्टाइल जस्तो लाग्ने। तर खास चाहिँ यो कपाल काट्न नपाएको अवस्था होला होइन। नाजी बुढौले पाउनु पर्छ रे है, महेशले रे ल है, यहाँ बाजिरा चाहिँ नाजी दा यु गन गेट है रे, माया बिरानी नाजी ब्रदर लभ यु, मैले पाउँछु नि त हाम्रो। बोथ अफ यु डिजर्भ इट ले ल, दुईजनाले लाग्छ। दुईजनाले एउटै त अलि नहोला नि। महाभारत हुन्छ है फेरि। त्यही त, युद्ध हुन सक्छ त्यसमा। नो डाउट नाजिर दाइ तपाईँ नै हो रे ल। मैले फिल्म पनि पाइरहेको हुँदैन केटी, यसपालि चाहिँ खै हेरौँ। पहिलाकै हेयरस्टाइल ठिक थियो त, हजुरको हेयरस्टाइलको बारेमा पुरै कुरा भइरहेछ है यहाँ। हेलो सर, राम राम रे, राम राम। मलाई चाहिँदैन। ओके, कमेन्ट हेरेर गर्ने हो। सानीमा भन्ने गीत गाइसियो न महेश दा। ए ल महेश आएको छ होइन, 1-2टा गीत त बन्नै पर्छ। सानीमाबाटै सुरु गरौँ न त ल। अब खासमा बाजा आमाको मुख हेर्ने दिन छ होइन। अनि हुन चाहिँ अब हाम्रो लागि सबै आमाहरू उति नै प्यारो हुनुहुन्छ। त्यो भएको हुनाले अब सानी आमा अथवा भनौँ न सौतिनी आमाहरू पनि एकदम मायालु हुनुहुन्छ, त्यसमा कुनै डाउट नै छैन होइन। अब यो गीतमा चाहिँ त्यो किसिमको एउटा कथा भएर मात्रै हो होइन। सबैले आफ्नो आमाहरूलाई मन पराउनु होला। अब थोरै सौतिनी आमा गीत गाउँ है त, तपाईँले साथ दिनु न, तपाईँ दामी गाउनुहुन्छ तिमीले सँगै गाउने है त। सौतिनी भाइ दुध र भात खानी, म चाहिँ भोकै घाँस काट्न कहाँ जानी, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा। थ्याङ्क यू। नेपाल आमालाई कसैले सम्झेन अरे, हामी सबैले सम्झिरहेछौँ है। नेपाल आमा चाहिँ हामी सबैको लागि महान हुनुहुन्छ। अनि आज लाइक स्पेशली लाइक अर्थ डे पनि हो, तपाईँहरू सबैजनालाई अर्थ डेको पनि लाइक अब शुभकामना होइन। अनि हामीले अलिकति भयो नि हाम्रो व्यवहारमा परिवर्तन ल्याउँ हाम्रो जमिनको लागि, हाम्रो धरतीको लागि,
त्यो पनि भनिहालौँ। अब अब मेरो फेभरेट सङ हो है अनेस्टली भन्दाखेरि। मलाई महेशलाई चाहिँ पर्सनली माया बिरानीको बेलामा भेट्नुभन्दा अगाडि पनि अब मलाई एकदमै धेरै मन परेको गीत हो होइन, हाम्रो निश्चल दाइ र स्वस्तिमाले खेलेको होइन तिम्रो असारे महिना होइन, अति दामी लाग्छ मलाई होइन। त्यो पनि अब पानी पनि परिरहेको छ अलिअलि, अब गीत गाइदिउँ। मेरो लागि भन्दा नि हुन्छ है महेश, म नाजिर हुसैन। तपाईँले मलाई भन्नु पनि भएको थियो हामी फर्स्ट टाइम माया बिरानीको लागि जुन मिटिङ थियो हाम्रो, तपाईँले गीत सुन्नको लागि जितवान डिजिटलमा आउँदाखेरि चाहिँ तपाईँले मलाई सुरुमै भेट्दाखेरि भन्नुभएको थियो मेरो मोबाइलमा भएको थोरै नेपाली गीतहरू मध्ये चाहिँ हावा चले सिरिरी छ, नाच थोरै मात्रै गन्न मिल्ने छ कि, लाइक मेबी तीनटा या चारवटा छ। हावा चले सिरिरी चाहिँ वान अफ देम। I thought you were twins रे ला ऊ सही हो दामी हो। तपाईले सुनाउने हो नाच फेरि थोरै आज? ओ माय गुडनेस, मलाई नौ गर न। हामी यो गीत चाहिँ सँगै गाउँ न, तपाईले राम्रो गाउनुहुन्छ त नाच फेरि। ल गाउ न त ल तिमी गाउ सँगै है त। 3 मैले माया बिरानीमा नि लिप सिङ नै गरेको हो, म अहिले पनि लिप सिङ नै गर्छु। ल यसो गरौँ न त, राम्रो हुन्छ नि त्यो। म गीत गाउँछु होइन, तपाईले चाहिँ त्यसमा गर्नु नि त, लिपसिङ नै गर्नु नि त। ल असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी म बजाउँछु मुरली तिरी, तिमी नाच्छ फेरि, हावा चल्यो सिरिरी म बजाउँछु मुरली तिरी, तिमी नाच्छ फेरि, लहै नाच्छ फेरि। थ्याङ्क यू। आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो पारीवनमा कोइली गायो, तिमीलाई देखेरै मनै पाउजु पाउजु तिमी छेउ आउँदा म जान्छु। अति मनपर्छ यो लाइन त, यो लाइन मेरो अति फेभरेट हो है। यो लाइन मात्रै फेभरेट हो तपाईँको? के अरे यो लाइन मात्रै होइन, लाइक अति फेभरेट हो अनेस्टली। Are you happy that you coming to the live like first time, like nervous भयो भन्दा खुसी छौ कि छैनौ होइन? So guys, we will also shout out like तपाईहरु सबैजनालाई पनि। So basically let's have fun also. Of course महेश छ होइन आजको लाइभमा, अनि गीत गाउनै पर्छ, गीत सुन्नै पर्छ, अनि प्रोबेबली लाइक कतिजना खाना पनि खाइरहनु भएको छ होला। नेक्स्ट सिङ्गिङ आइकन नाजिर सर। नो लाइक यो त यो हुँदै हुँदैन, कुनै पनि हालतमा हुँदैन। त्यो हुन्छ नि, बजाउनुहुन्छ अनि गीत गाउनुहुन्छ, पोइम गाउनुहुन्छ। र्यान्डम क्वेसन नाजिर, हजुरलाई गाजरको हलुवा मनपर्छ? र्यान्डम क्वेसन रे, आई लभ इट। मनपर्छ मात्रै होइन, आई लभ इट। तपाईँ गाजरको हलुवा बनाउनुहुन्छ? बनाउँछु नि म त, महेशलाई थाहा छ नि म कति दामी पकाउँछु भनेर। कति धेरैलाई थाहा छैन हुन सक्छ, म किचनको पारखी भनेर धेरै थाहा हुन सक्छ हैन। हाम्रो नाच बजारले चाहिँ अनि धेरै कुरा खाएको छौँ हामीले चाहिँ हैन, त्यो चाहिँ प्राय उहाँले नै पकाउनुहुन्छ। म चाहिँ यसो हल्का खाएर सहयोग गर्छु। खानालाई मात्रै आइपुग्छ भनेर हैन, फोन गरेर पाक्यो अब। सापकोटा 9149 म्यानमारबाट पनि हेर्दै हुनुहुन्छ हामीलाई। म्यानमार, थ्यांक यू। अनि आज हाम्रो टिम नाजिरको एकजना बहिनीको बर्थडे पनि छ, दीक्षाको, अनि दीक्षालाई पनि एकदम जन्मदिनको धेरै धेरै शुभकामना। ह्यापी बर्थडे, धेरै धेरै शुभकामना। ह्यापी बर्थडे दीक्षा।
सो अब माया बिरानी गाऊ न त। अनि सुन्नु न, माया बिरानी गाउन अगाडि एउटा कुरा क्या, भन न। तपाईँको चाहिँ लकडाउन कस्तो हुँदैछ हो? तपाईँ अब खासमा जस्तो हामी धेरैलाई चाहिँ हामी बाहिर निस्किन पाएनौँ, अथवा जस्तो फ्यामिलीसँग बस्दा पनि हामी अलिकति बोर भयौँ भन्ने छ। अब जस्तो तपाईँ एक्लै नै बस्नुहुन्छ होइन, त्यसको अनुभव आज कस्तो 34 छ? दिन भयो, मतलब आज 34 दिन भयो म एक्लै भएको। अलिकति सुनाउनु न, तपाईँले कसरी बिताइरहनु भएको छ लकडाउनलाई मेरो चाहिँ? so firstly say what I love to say is like we are privileged होइन। there is lots of people, धेरै मान्छेहरू हुनुहुन्छ जसको चाहिँ पहुँच पनि छैन। लाइक एटलिस्ट मसँग त छाना छ सानो, लाइक भए पनि भाडै गरेर राखेको होइन, एउटा फ्ल्याट छ जहाँ बसिरहेको छु होइन। तर त्यो थुप्रै परिवार पनि हुनुहुन्छ। तर पर्सनली अब मेरै बारेमा मात्रै भन्नु पर्दाखेरि चाहिँ त्यही हो, लाइक बिहान उठ्छु, अलिकति भए पनि मेडिटेसन गर्छु, आफूलाई मेन्टली स्ट्रङ बनाउने सकेसम्म कोसिस गरिरहेको हुन्छु। अनि अफकोर्स नहेरौँ भन्दा पनि नचाहिने न्युजहरूतिर धेरै आँखा गइहाल्छ सोसियल मिडिया चलाउँदाखेरि। अनि त्यो चिजले चाहिँ एकदम धेरै मोनोटोनस बनाइरहेको छ। आजकल चाहिँ इरिटेसन हुन्छ क्या त्यो न्युजहरू, त्यो जे पाइ त्यो न्युजहरूले। अनि नत्र त अब त्यही हो, लेख्दैछु यो लकडाउनमा। अनि सुरुमा चाहिँ वाज ओके, किनभने अब म फिल्ममा, अब तिमीलाई थाहा छ नि म सुटिङहरू नहुँदाखेरि यसरी नै हो, बस्ने एक्लै नै होइन। अब तर अब अहिले चाहिँ अब त्यही हो, अब अलि लामो हुँदै गयो। अनि अब चाहिँ साथीहरू भेट्न पाए नि हुन्थ्यो भन्ने। अनि जुन हिसाबले राजनैतिक हिसाबले जुन हिसाबले धेरै चिजहरू घटिरहेको छ, अनि एउटा रेस्पोन्सिबल नागरिक, एक्टर भन्दा पनि एउटा देशको नागरिक भएको हिसाबले पनि त्योतिर पनि हामी सबैजनाले चाहिँ ध्यान दिनुपर्छ। लाइक राम्रो भइरहेको छैन भने चाहिँ सबैजनाको कर्तव्य हो आवाज उठाउनु होइन। अनि त्यही अपडेट भइरहेको हुन्छु, आफैलाई अपडेट गर्दैछु, ग्रुम गर्दैछु अनेस्टली। तर बोर पनि भइरहेको छ, अब चाहिँ खुल्दोस् जस्तो फिल भइरहेछ। अनि अफकोर्स सबैजनालाई आफ्नो माया छँदैछ, डिस्टेन्स राखि नै हाल्छन्, तर एटलिस्ट लकडाउन बिस्तारै चाहिँ खुल्दोस् भन्ने चाहना हो। एकदम हामी सबैजना आफ्नो ठाउँमा सजग नभएसम्म चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अब जस्तो सरकारले ल मानिलिउँ ग्रेड छुट्याएर जहाँ अलिक जोखिम कम देखेको छ त्यसमा एक लेभलको अलिकति खुला गरिदियो भने पनि त्यो बेलामा चाहिँ हामी चाहिँ सजग हुनुपर्छ। हामीले चाहिँ डिस्टेन्स मेन्टेन चाहिँ गर्नै पर्छ। एक्ज्याक्टली, लामो समय नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले यो सोसियल डिस्टेन्सिङलाई चाहिँ लामो समय नै पालना गर्नुपर्छ जस्तो लाग्छ। यस। सो अब अनि अर्को चाहिँ के भन्न आँटेको थियो भन्दाखेरि चाहिँ जस्तो लाइक आई डोन्ट नो, लाइक नेपाल सरकारले कसरी हेरिरहेको छ, तर नेपालीहरू चाहिँ एकदमै गाह्रो भएको मान्छेहरू फर्किन चाहिरहनु भएको छ घर। अनि विच इज अल्सो लाइक उहाँहरूको बाध्यता हो होइन। तर लाइक मोस्ट अफ द हामी सबैजना नेपाली यति ज्ञानी भएर घर बसिरहेको छौँ होइन। हामी नेपाली जस्तो अनुशासित जनता चाहिँ अरू देशमा, अब अरू देशमा नै हेर्ने हो भने, कम्पेयर नै गर्ने हो भने जनताहरू बन्दुक लिएर बाहिर गइरहेको छ क्या, हामीलाई बाहिर निस्किन दियो भनेर होइन। हामी त धेरै अनुशासित भएर घर बसिरहेको हो नि त। सो त्यो चिजलाई चाहिँ एकदम हैन अति भाग्य हो, एकदम हामी जस्तो नेपाली जनता पाउनु त भाग्यमान, अति भाग्यमानी हो। सो गाइज हामी धेरै त्यो भनेर फेरि त्यो चाहिँ सबैलाई एकदमै, त्यही त सबैलाई त्यसको लागि चाहिँ मेरो तर्फबाट पनि हाम्रो नाजिर दाइले भन्नुभएको जस्तै त्यो चाहिँ एकदमै उ नै हो। हामी जनताले चाहिँ सहयोग चाहिँ गरेको हो सरकारलाई होइन। अब यो लेभलमा सरकारले हेल्प पाउनु चाहिँ नराम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई। जस्तो एक किसिमले सबैजनाले सकेको चाहिँ लकडाउनमा चाहिँ सरकारलाई सघाउनु नै भएको जस्तो लाग्छ मलाई पनि। हामीले अलि महान कुराहरू बढी गर्यौँ कि। अब चाहिँ माया बिरानी भन्ने गीत गाइदेऊ न। सही हो। मैले किन यो कमेन्टहरू देखिरहेको छुइनँ नि, मलाई यो उनै गरेको देखेँ मैले खासमा। लट्स अफ लभ सबैजनाले आँखामा यस्तो लभ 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 बनाएर पठाइरहनु भएको छ। हामी सबैजनालाई पनि नै धेरै हाई सुनाम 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 या लट्स अफ लभ फ्रम बीटीएम। बिर्ता मोड हो कि बिर्ता मोड आई गेस, लाइक माय गुडनेस। शिशिरले लभ लभ गरेको सबजनालाई नै हाम्रो नि लभ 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 हैन। एकदम धेरै माया बिरानी, सुशान्त काफ्ले,
कला ल है अब त तिमीले गाउनै पर्छ माया बिरानी गाइदेऊ। गाउँ न अब अरे। ल माया बिरानी चाहिँ सँगै गाउँ न त हुन्छ? त्यो गीत त ल सबैलाई मजाले आउँछ अरे क्या। मलाई मलाई अर्को गीत पनि तिम्रो अर्को गीत पनि नाचा मजाले फेरि आउँछ ल ब्रो। मजाले गाउनुहुन्छ मलाई थाहा छ। ल नाजिर दाजुले एउटा गीत गाइदिनु, म लास्टमा गाउँछु कि, पहिला महेशको सुनौँ न, यस्तो हाम्रो हिरो मान्छे आएको छ फ्रेममा। ल आमामामामा हिरोले हिरो भनेपछि त सकियो नि। तिमी झन् महा हिरो हो नि त, त्यही अँ। भएर ल। लाउली सारी रेशमको चिटिकै सुनको चुरा बिहा गर्ने बित्तिकै तिमीसित पिरती लाइदैन सुनकै हात्ती दिए नि चाहिँदैन सपनीमा आउँछौ माया बस्छौ नि काखमा, विपनीमा तिम्रो झुल्को आँखीमा न त न त मलाई मलाई दिनमा दिनमा बोका न त दिनमा राति राति, मध्यरातमै मध्यरातमै मुन्टा भाग्छ मुन्टा चर्कन चर्कन्छ यो छाती छाती, न न देखा औँठा देखा इरानीको इरानीको न न त त गरेरै ठिक हो माया माया बिरानी बिरानी, तारामाथि बिस्तारामाथि मिलाई मिलाई सम्झेर सम्झेर च्याप्चु सिरानी, बिस्तारामाथि बिस्तारामाथि मिलाई मिलाई सम्झेर सम्झेर च्याप्चु सिरानी। सही हो। अर्को लाइन है एकदम टिकटक धेरै बनेको अर्को एउटा लाइन पनि गाउँ न त। के रे? तिम्रै फोटो फेसबुकमा हेरेर टोलाउँछु फोटो किन बोल्थ्यो बरै तै पनि बोलाउँछु खाना खान भान्साबाट बोलाउँछिन् आमा तिम्रै हातले पस्किएको देख्छु कल्पनामा कुटु कुटु म सधैँ खाने हो तिम्रो जानी हो माया बिरानी बिस्तारामाथि मिलाई सम्झेर च्याप्छु सिरानी। समीरलाई नि थ्याङ्क यू। धेरै धेरै माया है, समीरले हामी दुवैजनालाई माया भनिरहेको छ। माया ए माया बिरानीको सबैलाई कहिले आउँछ धेरै माया होइन माया अनि कहाँ छ? अम्बो नाजिर दाई क्या ह्यान्डसम, अकेले छ भनेर हेपेको रे, छैन छैन हेपेको। जान छौँ हामी म एक्लै होइन है, यहाँ महेश पनि छ, सो महेश पनि ह्यान्डसम हो है त, ह्यान्डसम नम्बर 2। आम्मा ह्यान्डसम चाहिँ नभन्नु पनि होइन के अरे सँगै गाउँदा भोइस क्लियर आएन पाले पालो ऊ सविता नाजिर टिम नाजिरबाट नै आउँदै हुनुहुन्छ। सो सविता प्लिज दीक्षालाई सुनाइदेऊ। आज लाइक टिम नाजिरको हाम्रो एकजना मेम्बर हुनुहुन्छ, दीक्षाको जन्मदिन छ, अनि उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। धेरै धेरै शुभकामना। के सुन्छौ त ल भन त। तपाईँको एउटा कुनै पोइम सुनौँ न आज ल। बिहानै पोस्ट गरिसकेँ कि आज मलाई म त्यो आज मुडमै छैन, मेबी अहिले एकछिनमा। त्यो पोइम नसुनौँ कुनै अरू पोइम सुनौँ न। ल तिमीले फसायो नि। छोटो मिठो छोटो मिठो छोटो मिठो महेश ह्यान्डसम थ्याङ्क यू। म मेरो नामको कमेन्ट खोजिरहेको छु यहाँ महेश ह्यान्डसम गोथ भनेर आयो कि थ्याङ्क यू भनिहालेको। हेलो महेश दाई हेलो सन्ध्या अधिकारी रे दाईहरू के गर्ने भनेर लाइक आइ एम नट ह्याभिङ एनिथिङ इन माई माइन्ड राइट नाउ। त्यो एउटा पोइम थियो नि एउटा रमाइलो खालको थियो नि छोटो पनि मिठो पनि टाइपको अलि अगाडि सुनेको जस्तो लाग्छ मलाई। मैले अस्ति लाइभमा चाहिँ भनेको थिएँ होइन, लाइक दया दाईहरूसँग चाहिँ हाम्रो एउटा इन्टरभ्यू जस्तै थियो, त्यो बेलामा चाहिँ भनेको थिएँ लाइक आम गर्न लाइक अलिकति चाहिँ थटफुल छ तर भन्छु है त त्यही। ओके आजकल म बिहान ल नम्रताको म्यासेजले मलाई कस्तो स्ट्राइक गर्यो, हाई लभ भनेर पठाउँदैछ। सो हामी दुवैजनालाई भनेको है, हाई नमु हाउ आर यु, आई होप हेलो नम्रता हाउ आर यु, लट्स अफ लभ। हेलो महेश दाई फ्रम टिम नाजिर। ल हेर कति माया गर्छ मेरो। हेलो टिम नाजिरले मलाई कस्तो माया गर्नुहुन्छ नि, कति धेरै मेन्सनहरू गरिराख्नु भएको हुन्छ अनि एकदम हाम्रो माया बिरानीलाई पनि उहाँहरूले धेरै सपोर्ट गर्नुभयो। हजुरको ममको नाम गंगा हो? गंगा हो? मेरो ममको नाम चाहिँ निरा हो होइन, मेरो
मेरो आन्टी भनौँ न, मेरो सानी माको नाम चाहिँ गङ्गा हो। ए ओके। कुशलले लभ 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 पठाइरहेको छ मेरो प्यारो भाइ। ल है त हेलो यो 2 लाइन है त अब चाहिँ। I am good, Naju and Mahesh. How are you? We are very good. We are very हेलो good. गुड। एक्चुअली यो कपाल कर्ल गर्ने अलिअलि आइडिया चाहिँ नम्रताको पनि हो है। लाइक ऊ त्यो के अरे स्ट्रहरू लिएर रेडी भएको थियो एकचोटि चाहिँ त्यो कर्ल गराउनको लागि, तर अब यस्तै हो। सुनिदिउँ न त। यस्तो रमाइलो मुड भइरहेछ होइन, अनि मलाई त्यो कस्तो त्यो उ गर्नै मिल्दैन। द्याट्स ए हो र, कुनै रमाइलो खालको नि यो नम्रता ब्रो आई लर्न फ्रम यु। अलि कुनै रमाइलो खालको नै पोइम छ कि यस्तै माहौललाई अझ रमाइलो नै? तिम्रो घर आउन त मन लाग्छ, आउँथ्यो तर कुकुरको डर लाग्छ। त्यो गीत गाइदिनु न त ल युकिलेले हुँदैन? दुवैजना गाउँला नि त न। कति बस्छु माइची के कौसीमा गाउँ न बरु दुईजना, कस्तो रमाइलो गीत छ। गाइदिउँ न त। कति बस्छौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ, तिमी आउँछौ कि अर्कै बेगरौँ। यो दुईजनाले पेटो घोडा क्या मिल्यो जोडा, क्या मिल्यो जोडा, सौँदो जोडी उम्केला नछोडा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ, तिमी आउँछौ कि अर्कै बेगरौँ। गाउँ घरको साइली माइली सबै आँखा तर्ने, आफू भने दुलै नपाए अलपत्र पर्ने, हे देवी देउता जुडाइदेऊ एउटा। कति बस्छौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लप्सीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ। सबै युकिलेले बजाइराख्नु होइन, म त्यसको रिप्लाई दिन्छु ल। यही बजाइदिइराख्नु न। ए पुऱ्याइदिन्छु गीत ल है त। गाइज हाम्रो आँसु सिङ्गर हुनुहुन्छ है। आँसु सिङ्गर होइन, यो कति बस्छौ माइतीकै रिप्लाई के हुन्छ अहिले? कति बस्छौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लप्सीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ। तिम्रो घरमा आउन त मन लाग्छ, ओए आउन त मन लाग्छ, आउँथे तर कोरोनाको डर लाग्छ, मैले के कोरोनाको डर लाग्छ, मैले के गरौँ तिमी आउँछौ कि दोरी खेलौँ न त ल तिमीरोमा, दोरी खेलौँ न त ल तिमीरोमा। दोरी खेल्दिने हो त? झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। हे आकाशमा चिल घुम्यो पनाना, चिल घुम्यो पनाना, ह्यान्डसम बाबु नाम के हो भनना, माया झल्कुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ल अब आन्सर देऊ त हेर। ओहो कस्तो एन्सर दिनु त गाह्रो हुँदो रहेछ नि त। म दिन्छु है त।
ठेकी मान्दै खानलाई मोही छैन, खानलाई मोही छैन, नाजिर जस्तो ह्यान्डसम त कोही छैन, माया माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, खानलाई मोही खानलाई मोही छैन, नाजिर जस्तो ह्यान्डसम त कोही छैन, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। दोहोरी नै गाइदिन्छु। गीत गाउनलाई चाहिन्छ सुरसुर, चाहिन्छ सुरसुर, ह्यान्डसम भन्दा मन भाछ फुरफुर, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। चटपट मिठो आलु र चनाको, आलु र चनाको, छ कि छैन गर्लफ्रेन्ड चाहिँ बनाएको, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, आलु र चनाको, आलु र चनाको, छ कि छैन गर्लफ्रेन्ड चाहिँ बनाएको, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। लाओस् लाओस् ल। लुकी लुकी बस्या छु डरमा, बस्या छु डरमा, किन ओटी राख्या छु घरमा, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। नभन न त्यस्तो रे, तिनटा राख्या बस I'm single, eh? I'm singly staying at home, so don't worry. It's just song. मनमा कुरा बस्या छु बुनेर, बस्या छु बुनेर, कति रोलान् यो कुरा सुनेर, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, बस्या छु बुनेर, बस्या छु बुनेर, कति रोलान् यो कुरा सुनेर, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। गोरो हुन लाइन्छ किरीमा, लाइन्छ किरीमा, सबैसँग बस्या हो पिरीमा, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, लाइन्छ किरीमा, लाइन्छ किरीमा। के भन्दैछ नभए त नाच्यो त्यस्तो भए हो, तिनजना रे पख तिमीलाई रे ल। फस्यो केटो फस्यो।
ल what 7:40 भइसक्यो सो ओके अम्बो भनेर ल यो दामी चल्यो होइन महेश यसरी तिमी अब आँट आयो होला तिमी आइरहनु पर्छ सो गाइज आइएम गोना गेट लाइक अनदर पर्सन अब महेशले चाहिँ अब लास्टमा 2 शब्द के भन्छ होइन बोल्दै गर त तिमी म यता अर्को मान्छे खोज्दै गर्छु पुरा औपचारिक हुने क्या धन्यवाद औपचारिक नहुने होइन होइन थ्याङ्क यू सबैभन्दा पहिला चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद है म एकदम लाइभ आएको अनुभवै थिएन कस्तो होला भन्ने लागिरहेको थियो यस्तो रमाइलो हुँदो रहेछ अनि सबैजनालाई धेरै धेरै माया है धेरै धेरै धन्यवाद तपाईँहरूको मैले कमेन्टहरू देखिरहेको थिएँ सबैलाई सम्झेको छु अनि माया बिरानी नाचो फिटीलाई एकदमै धेरै मन पराइदिनु भयो अब हाम्रै सहकार्यमा फेरि अर्को गीत पनि आउँदैछ अब यो कोरोनाको जुन प्रभाव छ त्यो कारणले गर्दा हामी रोकिएको हो किनभने अब समग्र विश्व अथवा हाम्रो देश नै यति बेला जुन किसिमको समस्यामा रहेको छ अब अलिकति यो बेला चाहिँ त्यो माहौल नहुन सक्छ भनेर हामीले पनि त्यो जिम्मेवारी फिल गरेर तत्काललाई रोकेको हो जब स्थिति सामान्य हुन्छ तब चाहिँ हामी फेरि गीत लिएर आउने नै छु तपाईँहरूको लागि होइन जिम्बलबाको छोरीवाला किस्सा बाँकी नै छ सबैको मैले धेरै मायाहरू देखिरहेको छु सबैलाई एकदम धेरै माया एकदम सुरक्षित बस्नु होला घरमै बस्नु होला अनि हजुरहरूको सबैजनाको माताहरूप्रति आमाहरूप्रति मेरो तर्फबाट एकदमै धेरै नमन सबैलाई धेरै माया थ्याङ्क यू सो मच नाजिर बोरो फर ब्रिङिङ मी हियर to coming on live with me. I'm very much thankful to that. अनि अंग्रेजी धेरै बोलिरहेको हुन्छु आजकल कम गर्ने अब भनेको हो तर आइ नै हाल्छ हैन सो स्टाइल पारेको हुँदा नि आइ नै हाल्छ सो थ्यांक यू सो मच महेश हैन सो गाइज तपाईहरु कोही पनि नजाने होला अर्को साथी आउँदै हुनुहुन्छ मसँग फेरि सो थ्यांक यू सो ओके बाइ बाइ स्टे सेफ थ्यांक यू अनि फेरि महेशसँग आएर हामी दोरी अर्को सेसन चाहिँ मेबी लाइक नेक्स्ट विक तिर चाहिँ महेशसँग पर 1 घण्टाको दोरी मात्रै खेल्छौं सो अब चाहिँ फेरि अर्को मान्छेलाई लिएर आउन जाँदै छु So thank you so much. Okay, bye-bye. Lots of love. Stay safe. Bye-bye. Thank you. Bye. So guys. Okay, I just मैले भर्खरै मैले add गर्दै छु. Okay. अर्को मान्छे आउँदैछ सो तपाईहरु बोल्दै गर्नु होला मसँग अहिलेसम्ममा अघिको दोरी रमाइलो भयो होला हैन So अझ हामी रमाइलो कुरा गर्ने छौं what happening okay Raji you look like Marcus धन्यवाद मलाई तपाईहरुको यो के भने एकदम धेरै ब्लेस्ड बनाइराखेको छ तपाईहरुको कुराले लाइक ब्लसिङ पनि गरिरहेको छु हेलो सबैजनालाई थ्यांक यू सो मच अघि दामी रमाइलो भयो होला हैन अब I love your eyes, Bipana 1432. Thank you. I love my eyes too. Samyuk दाइलाई बोलाइस्यो न लाइक संयोगलाई नै बोलाउन लागिराको हो हैन तर संयोग जी कता हुनुहुन्छ खासमा संयोगलाई नै बोलाउन लागिरहेको हो So I just sent Hello bro Hello. Oh, ले अर्को ह्यान्डसम को एन्ट्री भयो अर्को ह्यान्डसम को एन्ट्री भयो गाइस अर्को ह्यान्डसम भयो नि स्वागत गर्नु ओके गाइस हाम्रो माझ हुनुहुन्छ खतरा एक्टर लाइक डाइरेक्टर इन अ प्रोसेस राइटर वाउ समय गुरा गाइस समय गाइस अब अघि ह Not in a process. I'm already director. Oh, I'm sorry. Okay, मैले मेरो शब्दहरु फिर्ता लिए. He is already a director. अनि thank you so much समय अब चाहिँ of course समय गाएपछि पोएट्री सेसन हुन्छ तपाईहरुलाई थाहा छँदैछ. अनि अरु के भन्नु लाग्थ्यो? Welcome to Nazir show. मलाई के आयो त्यो रिपोर्टर जस्तो फिल भइराछ के honestly. ठीक छ एकछिन इन्टरभ्यु नै गरौँ नि त. La and lots of love and happy Mother's Day. Happy Mother's Day to you too र सबैजनालाई अनि मैले कमेन्ट देखिरहेको छु विकासको
विकासको कमेन्ट देखिरहेको छु, प्रज्ञाको देखिरहेको छु, मन्नुको कमेन्ट देखिरहेको छु, सबैजनालाई हेलो हाई। हेलो है संयोग अब संयोगले केही बोल्छ किनभने म अघिदेखि के अरे दोहोरी गीत गाएर बसिरहेको थिएँ सो इट्स योर टर्न अनि लाइक 1 घन्टामा आफै यो सकिन्छ होइन गाइज सो वी डु हेभ अलमोस्ट 20 मिनट काइन्ड अफ ऊ है मसँग अलि लामै भयो सो 20 मिनट चाहिँ हामीले जति सक्दो रमाइलो गर्छौँ किनभने सबैजनालाई दिमागमा एकदम धेरै उसको कुराले गाह्रो भइरहेछ होइन हे नाजिदा हे संयोगदा रे हाम्रो इनोले हे भनिरहेछ होइन सबैजनाले विवेकले नाजिर बोरो लभ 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 सबैजनालाई लभ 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 Okay, okay, I'm just okay. being चनमते के I know चनमते नै छ हैन ए ल है त पनि छस् है यहाँनिर नदेखाएको होला हैन लाइफमा त पनि छस् है गर्छु Can I ask with Sisir that like कतिवटा पोज दिन्छस् एउटा फोटो निकाल्नको लागि so don't call me चनमते कि from your mouth it's not going to suit के हुन्छ नि त आफै चनमते नि त यस्तो मिल्दैन नयाँ कविता सुनाइदिनु न दाइ रे है सो लेट्स डु लाइक आज चाहिँ अब बोलिरहनु नि पर्छ एक एउटा कविता गरौँ हाम्रो दीपक खत्री भाइले पनि हेरिरहेको छ हेलो ब्रो यो ब्रो follow me happy mother's day happy mother's day happy mother's day आज चाहिँ एक एउटा कविता गरौँ अनि रमाइलो कुरा गरौँ उस्तै पर्यो भने अघिको के रे उलाई कन्टिन्यू गरेर दोरीलाई अनि भागा चाहिँ नयाँ ससुराली गइरहन् त्यो दिनका दिन किनभने हाम्रो म्युचुअल एकजना फ्रेन्ड भाइ हुनुहुन्छ उहाँको एकदम फेभरेट लाइन हो सो वी क्यान डु अन इट लाइक ससुराली गइरहन् त्यो दिनका दिनको भागमा हाम्रो हिडन कोही मान्छे हुनुहुन्छ जसलाई एकदम मनपर्छ नाम नै लिनुपर्छ र पर्दैन नि ओके मेबी ओके दोरी भन्दा अगाडि म जान्दैन के यार मलाई थाहा छैन कहिले आउँछ मलाई पनि थाहा छैन है मेरो नयाँ फिल्मको राइटर यो हो यसलाई सोध्नु है मैले भन्दै है सरी भन्नु हुँदैन थियो होला मैले भन्दै पाइयो भन्नु पायो के फरक पर्दैन वाह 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 मेरो मुखबाट क्या धेरै बाल आइरहेछ ओके अब म आज मैले यस्तो मिलाएर नङ काटेको हेर त यो मबाट कहिले हुन सक्ने काम होइन कि मलाई कहिले पनि नङ काट्न आउँदैन मैले अति दामीसँग नङ काटेँ सो ओके मैले नङ काटे पौडेल गौरव हाई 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 पोएम नै सुनाउन गइरहेको हो होइन अब पालो पोएमको सो संयोग यस यु सुड स्टार्ट है ओके एउटा कविता थियो देवकोटाको पागल भन्ने कविता सबैजनालाई थाहा होला सायद अभियसली यु त नो मलाई थाहा छ आई त नो सो त्यही कवितामाथि थोरै बेसिस बनाएर मैले एउटा कविता लेखेको थिएँ यो अलिक धेरै अगाडिको कुरा हो जति बेला चाहिँ यो मलाई डेट चाहिँ याद छैन तर मलाई ठाउँ थाहा छ कि भृगुटी मण्डपमा पुस्तक प्रदर्शनी हुन्थ्यो है अहिले पनि हुन्छ सो कहिलेकाहीँ चाहिँ म किताब खोज्न जान्थेँ कि अनि त्यति बेला मैले एउटा केसमा लेखेको कविता हो यो है ओके इजाजत छ त इजाजत छ त इजाजत है इजाजत है अहेड प्लिज उनको बारेमा म सित्तैमा सोचिरहेछु भृगुटी मण्डप पहिलो पुस्तक प्रदर्शनीमा उनले एक किन्दा एक सित्तैमा नभने कि भए यो सित्तैमा भन्ने शब्दसँग यति आत्मीय हुन्थिन होला म उनको बारेमा सित्तैमा सोचिरहेछु सुन है पैसा लाग्ने आत्मीय हो आजकल म पैसा तिरेर सम्झिन्न तिमीहरूलाई बरु सित्तैमा सम्झिदिन्छु तिमीलाई जसले सित्तैमा सिकाइन् मलाई सित्तैमा भन्न ए सित्तैमा नानी आऊ म पनि बिक्रीमा छु ए सित्तैमा नानी आऊ म पनि बिक्रीमा छु कि तिमी आफू मलाई बेच
अनि सित्तैमा मलाई पाऊ कि मलाई पनि तिम्रै पुस्तक प्रदर्शनीमा राखेर नारा लगाऊ आउनुहोस् देवकोटाको पागल कविता रु 100 किन्नुहोस् र पाउनुहोस् त्यसको चरित्र सित्तैमा अन्तिम प्रति बाँकी सूचना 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 दोस्रो पुस्तक प्रदर्शनीमा नयाँ कविता सङ्ग्रह पागल 2 पाउनुहोस् सित्तैमा जरुर साथी म सित्तैमा भएको हुँ पागल अनि सित्तैमा भएको यो मेरो हाल जरुर साथी म सित्तैमा भएको हुँ पागल र सित्तैमा तिमीले नै बनाएको हो यो मेरो हाल थ्याङ्क यू Oh, yes, bro. Damn. Damn. वाह एकछिन कमेन्ट पनि पढ्दिउँ होइन अनिमा सेइङ लाइक म त्यही सोचिरहेको सबैजनाले लभको लभ फ्रम चितवन न्याज गरिदिनुहुन्छ थ्याङ्क यू लभ फ्रम काठमाडौँ थ्याङ्क यू महेन्द्रजी काठमाडौँ कडाई समेत गए है दामी रक्षाले कडाई थ्याङ्क यू रक्षा हाम्रो टिम नाजिरको नाजिर दाई होस्टेल रिटर्न्सको एउटा डायलग लास्ट मारे संयोग लाइक मेरो डायलग त भन्नु न कस्तो सुनिँदा रहेछ मैले कसरी भन्न सक्छु त यार तेरो डायलग कसरी चाहिँ भन्न सक्दैनस् Okay. सित्तैमा सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद रे सित्तैमा तर हामीले इन्टरनेटको पैसा चाहिँ तिरिरहेछौँ सो हामीलाई डाइरेक्टली पैसा नआयो नि पैसा चाहिँ गइरहेको छ त्यस्तो तपाईँहरूलाई चाहना नै छ भने भन्नु होला म एकाउन्ट नम्बर पठाइदिन्छु मेरो पनि पठाइदिन्छु त्यस्तै यो कमेन्ट सित्तैमा होइन ल रे होइन आई एम मनु हामीले सित्तैमा भनेकै छैन है यो एकदम महत्त्वपूर्ण हो र डायलगको कुरा गरी मलाई तेरो डायलग खासै धेरै याद छैन हेर है अनि दाइ यो मेरो घन्टी हो मलाई यति मात्रै याद के भनिस् रे नो यो मबाट भन्न सक्छु सुनाम न न्याज रे सुनाए भर्खर यसले रामेश्वर मेरो घन्टी हो अरे लुन त सके लु त कान्छा रे हे ल ठिक छ यसो गरौँ न मसँग अर्को एउटा पोइट्री छ होइन यो प्लानिङमै छ त्यही भएर म त्यो पोइट्री सक्छु त्यस पछाडि गफ गरौँला है टाइम सकिन्जेलसम्म भन्नाले कति टाइम बाँकी छ हामीसँग अब हामीसँग अझै केही नभयो नि 5-7 मिनट बाँकी छ सो गाइज होइन 1 घन्टापछि आफै नै गर्छ त्यो भन्दा हामी आफै प्रिपेयर भएरै जाने तर्खरमा छौँ सो जाँदा जाँदा एउटा कविता चाहिँ म भन्न चाहन्छु एकदम छोटो छ आज चाहिँ मैले नमस्ते है रे आइसुले लट्स अफ लभ सुषमा पोइट्री सुन्दिम न है रे त एउटा चाहिँ बिहान नै मैले पोस्ट गरिसकेँ विच आई रोट फ्रम माई मदर अनि सबैजनाको आमाको लागि अनि एउटा चाहिँ लकडाउनमै लेखेको कविता सुनाउँछु यहाँहरूलाई अनि त्यहाँपछिबाट हामी अलिअलि कुरा गर्छौँ तपाईँहरूसँग त्यहाँपछिबाट अनि हामी लाग्छौँ है Sure. So this is the wrap up poem. आजकल म पहिले चाहिँ बिहान उठ्ने बित्तिकै ढोका खोल्दिनँ झ्याल खोल्छु र कुरिबस्छु त्यो घामले मलाई कतिखेर छुन्छ आजकल म बिहान उठ्ने बित्तिकै पहिले चाहिँ ढोका खोल्दिनँ झ्याल खोल्छु र कुरिबस्छु त्यो घामले मलाई कतिखेर छुन्छ आजकल म रातमा पहिले जस्तै निदाउँदिन कुरिबस्छु आँखा बन्दै नगरिकन देखिने सपनाहरू कतिखेर आउँछन् धन्यवाद सही हो अनि त्यहाँपछिबाट त्यही धेरै धेरै माया सबैजनालाई अनि लाइक आम गेटिङ लट्स अफ कमेन्टहरू के लाइक अब राम्रै रूपमा नै आइरहेको छ होइन अनि तर कति पनि नराम्रो रूपमा नै आइरहेको छ होइन के अरे राइटर हुन्छ कि समथिङ के भनेर सो आई जस्ट वान्ट टु टेल यु गाइज लाइभमा भइरहनु भएको सबैजनालाई आर्ट चाहिँ कहिले पनि सीमित छैन है आर्टको दायरा चाहिँ कहिले पनि सीमित छैन इफ यु नो लाइक तपाईँले आफ्नो फिलिङ्स तपाईँले आफ्नो स्टोरी हामी कलाकारहरू चाहिँ इन्टरटेनरहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कथा सम्प्रेषण गर्ने हो तपाईँले जुनै माध्यम पनि अपनाउन सक्नुहुन्छ पेन्टिङ
कविता किताब कथा जे पनि के एक्टिङ मात्रै पनि होइन अरू चिजहरू पनि अपनाउन सक्नुहुन्छ पोडकास्ट गर्न सक्नुहुन्छ गिटार बजाउन सक्नुहुन्छ होइन जे पनि युज गर्न सक्नुहुन्छ सो एक दुईवटा चाहिँ मैले नराम्रो कमेन्टहरू पनि पाइरहेको थिएँ सो त्यही भएर आई जस्ट वान्टेड टु नो यु गाइज लाइक लेट यु नो गाइज होइन द्याट एकदम धेरै फराकिलो छ कला यत्तिकै फराकिलो होस् अनि आई होप तपाईँहरू सबजनालाई नि मोनोटोनस भएर होला घरमा बसिरहनुको लागि अनि अब संयोगले भन्नुहुन्छ के गर्ने घर बस्नको लागि हामीलाई नि बोर भइरहेछ ओके मसँग पनि त्यस्तो धेरै टिप्स त छैन तर बेटर तपाईँ लेख्ने मान्छे हुनुहुन्छ भने चाहिँ लेख्नुहोस् पढ्नमा इन्ट्रेस्ट छ भने पढ्नुहोस् र मुभी हेर्नु छ भने मुभी हेर्नुहोस् र त्योदेखि बाहेक मैले गरिरहेको म्याक्सिमम चाहिँ त्यही हो र त्योदेखि बाहेक चाहिँ यो चाहिँ तपाईँले आफूलाई एकदमै धेरै अब्जर्भ गर्ने र आफूलाई टाइम दिएर आफूलाई नै माया गर्ने टाइम हो यो जहाँसम्म मलाई लाग्छ है सो आफैलाई एकदम धेरै माया गर्नुहोस् केयर गर्नुहोस् बस्नुहोस् अभियसली तन्न खानुहोस् सुत्नुहोस् यदि लेख्न पढ्न मुभी हेर्न नि मन लाग्दैन भने सुत्नुहोस् do whatever you want but just be happy yes we just need to be happy अनि ह्याप्पी भनेर फेरि प्रेसर दिएर ह्याप्पी चाहिँ कहिले पनि भइदैन हैन सो इफ यु आर क्राइङ इट्स अल्सो ओके के त्यो के भन्ने यो नर्मल नै हो तपाईलाई रुन मन छ रिसाउन मन छ रिसाउनुस् तर लेट्स जस्ट थिंक दिमागमा चाहिँ अरूलाई हार्म गर्ने चीजहरु चाहिँ नगरौँ द्याट्स इट हैन जस्तो अगाडि चाहिँ लाइक मैले पनि लाइक मेबी मैले इन्स्टाग्रामको स्टोरीहरुमा पोस्ट गरेको कुराले कति गलत अर्थ पनि दिन्छ होला लाइक म आजकल चाहिँ म अलिकति सोचेर राख्ने भएको छु अनि व्हिच इज लाइक वी क्यान रियली हैव टु डु दैट हैन किनभने तपाईलाई रमाइलो मात्र लागिरहेको अरूलाई चाहिँ एकदम धेरै गाह्रो नि पार्न सक्छ त्यो चीजले त्यति मात्रै सोच्यो भने राम्रो हुन्छ जिन्दगी म्याक्सिमम कमेन्ट आएको थियो सुत्दा थाकिसक्यो सुत्नु मन लागेन भने चाहिँ के गर्नु भनेर है नाच्नु न गीत बजाउनु नाच्नु यस नाच्नुस् एकदम दिल खोलेर नाच्नुस् नयाँ खानेकुरा बनाउन सिक्नुस् तपाईको घरमा हजुर अनि त्यो पनि गाह्रो भयो भने उठेर बस्नुस् के सुत्न गाह्रो भइराछ उठ्दिने बा उठेर बस्नु तपाईको कोठाको सेटअप चेन्ज गरिदिनुस् न कस्तो मजा आउँछ नि तपाईको बेड लेफ्टमा छ भने त्यसलाई तल थाहा छैन हैन तल थाहा छैन हैन मैले पनि त्यस्तो गरेँ अझ त्यहाँ मात्र हैन भित्ताको कलर पनि चेन्ज गर्ने नाच्न आउँदैन भने तपाईलाई जे मन लाग्छ त्यही गर्नु अब केही पनि मन छैन भने त के भन्ने अनि द्याट्स योर गर्न मन छैन भने चाहिँ सिम्पल तपाई फेसबुक खोल्नुस् र र्यान्डम पोस्ट सब जनाको पोस्टमा हाहा गर्दै बस्नुस् प्रज्ञाले कमेन्ट पढेन भनेर होला सबैजनाको पढ्ने डु मेकअप डु फोटोशूट बी लाइक के भन्ने त्यो प्रोडक्टिभ नै हुनुपर्छ नि लाइक सोकल प्रोडक्टिभ नै हुनुपर्छ भन्ने एकदमै कन्ट्रोल गरेर जिन्दगी बिताइदिनुस् प्रज्ञाले नि दिइराछ भने त टिकटक बनाउनुस् यस त्यो पनि केही छैन भने टिकटक बनाउनुस् पोस्ट गर्न मन लाग्दैन फरक कुरा हो तर टिकटक बनाइदिनुस् छैन भने हेर्नुस् यो लकडाउनको अवधिमा मैले 3-4 वटा टिकटक बनाए नाजिरले 2टा टिकटक बनाइसक्यो एउटा बनाए दुईटा हैन एउटा त पोस्ट गरिनस् त अर्को टिकटक मलाई थाहा छ त्यो यस्तो ओके टाइम सकिन लाग्यो अब लेस देन 1 मिनट बाँकी छ सो थ्याङ्क यू सो मच मेरो तर्फबाट मैले भन्नुपर्ने सबैजनालाई मेरो अडियन्स प्लस नाजिरको अडियन्स प्लस कम्बाइन्ड अडियन्स जतिजना पनि हुनुहुन्छ थ्याङ्क यू सो मच स्टे सेफ स्टे ह्याप्पी संयोग आइदिएकोमा है अब यस्तो गर्नुपर्ने रहेछ थाहा छ लाइक किनभने एकजना 1 घण्टामा चाहिँ नभ्याउने रहेछ कि यताउता गर्दा सकिने रहेछ सो अर्कोचोटि चाहिँ लाइक सेपरेट नै गर्नुपर्छ होला हैन त्यो भयो भने चाहिँ लङ टर्म मजाले रमाइलो गर्न पाउँछ हैन अनि त्यही हो ज्ञानीहरू रे हामीलाई यस वी आर ज्ञानी है गाइस त तपाईहरु थिएटरमा हुँदा केही को मोस्ट फनी मोमेन्टहरु नि शेयर गर्नु न प्लिज सो हामीले चाहिँ अनेस्टली भन्नुपर्दा आज यो लाइभमा चाहिँ मैले भनिहालेँ सो वी आर प्लानिङ टु डु समथिङ भेरी इन्ट्रेस्टिङ थिङ्स लाइक सुन वी विल बी टुगेदर अनि हामी आउँछौँ चुप्पा तपाईहरुलाई पनि अनि हामी चाँडै आउँछौँ लाइभमा अनि हामीले तपाईहरुले सोध्न लागेको कुरा अब जस्तो
ऊ र म थिएटरदेखि इट हेज बिन लाइक अलमोस्ट 8-9 वर्ष भइसक्यो हामी सँगै भइरहेको होइन। सो पुरानो कुराहरूलाई लिएर दिल खोलेर हाँस्न हँसाउन रुन रोउन हामी आउँदैछौँ चाँडै। के प्लानहरू हुँदैछ हामी तपाईँहरूलाई लाइभमा भन्नेछौँ। सो अर्को प्लानसँग आउनेछौँ, त्योसम्मको लागि सी यू सुन गाइज। सो संयोग थ्याङ्क यू सो मच अहिलेकोमा। मलाई पनि थ्याङ्क यू र सबैजनालाई थ्याङ्क यू एन्ड गुड नाइट। गुड नाइट, राम्रोसँग बस। ओके सी यू, ल बाई, सी यू, बाई बाई। बाई। सो ओके गाइज है, अब ठ्याक्कै हाम्रो पनि समय सकिनलाई यहाँ आफै कट्छ होइन। 8 बजे अब 5 मिनटमा ठ्याक्कै आफै कट्छ। थ्याङ्क यू सो मच अहिलेसम्म हेरिदिनु भएकोमा हामीलाई। रमाइलो आयो। प्रज्ञा सिसीले लभ गर्दै हुनुहुन्छ। गुड नाइट, गुड नाइट, गुड इभिनिङ। प्लिज सर एसएमजी मी वाट डज द्याट मिन है एसएमजी? त्यो सर्टकट फर्महरू म अति नै बुझ्दिनँ है। सुत्ने टाइम भएको छैन अरे। ए ल गुड इभिनिङ। इनोले स्टे सेफ बोथ भन्दैछ, लाइक महेशलाई पनि अनि संयोगलाई पनि मैले यहीँबाट नै दिएँ। अनि दाई इन्सामा सलामको जवाफ दिँदैनौ रे? वालेकुम अस्सलाम। गुड नाइट, गुड नाइट, गुड नाइट। आई लभ यू सो मच गाइज। यू सो ह्यान्डसम ब्रो रे, यू सो ह्यान्डसम टू गाइज। You look cute today. Thank you. I am. Lots of love, lots of love. So अब त्यस्तो भन्नुपर्ने धेरै कुरा त केही पनि छैन होइन। सर्टकट बोल्नुस् न मसँग, म सबै बुझाइदिन्छु रे। मलाई धेरै चाहिँ सर्टकट वेमा बुझ्नु छैन। म एकदम धेरै मलाई त्यो लङ कट मनपर्छ। सर्कसमा Kopila darling, where is Kopila? Kopila, sister. Hey sister, how are you? हेयरस्टाइल दामी छ, थ्याङ्क यू सो मच। मेरो यो 4 घन्टाको मेहनत हो। थ्याङ्क यू सो मच। आई एम अ लाइट अफ नेपाली मुभी इन्डस्ट्री। लाइक धेरै धेरै धन्यवाद। सो त्यही हो, धेरै धेरै धन्यवाद अहिलेसम्म हेरेर हामीलाई साथ दिनुभयो। रमाइलो भयो होला होइन। खोइ डाइलग होस् त लिटन्सको आई मिस यु कोपिला रे है। कोपिलालाई मिस गर्दै हुनुहुन्छ सिस्टरले। सो दाई यो मोडर्न महाभारत कस्तो हुन्छ? युज फ्यान थ्याङ्क यू। हजुर पोखरा कहिले आउनुहुन्छ? प्लिज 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 चाँडै आउँदैछु। सो आइ एम अल्सो मिसिङ मेरो भान्जी, मेरो दिदी, मेरो भेनाजु सोहेन्स, अनि राजु बिनाजु, अनि नोगा कार्की मेरो भान्जी। अनि लकडाउन खुलेपछि चाहिँ म आउँछु पोखरामा अनि सबैजनालाई भेट्छु। राति बढेर सुत्न न। ओके एकदम फास्ट पढ्न। Reminding like 1 minute 51 second I'm gonna talk to you guys, then like it's gonna be like cut off itself, right? So they एक मिनटमा के सुनाम त है त। एक मिनटमा एक मिनटमा के सुनाम। अब एक मिनटमा यो भिडियो अफ हुन्छ। तपाईहरु सबैजना राम्रोसँग सुत्नुहोला। सबैलाई गुड नाइट। अब एक मिनटमा यो भिडियो सकिन्छ। सबैजना राम्रोसँग खानुहोला, सुत्नुहोला, आमासँग रमाइलो गर्नुहोला। ह्यापी मदर्स डे, ह्यापी मदर्स डे, ह्यापी मदर्स डे सबैलाई, सबैलाई। Yes, I'm नक्कले, म त नक्कले नै हो। त्यहाँ कमेन्ट गरिदिनुहुन्छ तपाईँहरूले। तपाईँहरू सबैजनालाई
25 second, 23 second, I'm gonna count it. तपाईँहरू पनि भात खाएर सुत्नुहुन्न. Stay home, stay safe. चाँडै लकडाउन खुलोस्. 12 second, 9 second, 8 second, 7 second. I love you guys, lots of love. Sending you guys lots of love.